तपाईहरुको आफ्नै युट्युब च्यानल अनलाइन खोज नेपाल सब्सक्राइब गर्नुस् अनि दबाउनुस् बेल आइकन। धन्यवाद। कोरोना भाइरस वात्तै बढ्यो, अब कहिले खुल्छ त लकडाउन? नमस्कार दर्शकबिन, तपाईं अहिले हेर्दै हुनुहुन्छ अनलाइन खोज नेपाल। अनलाइन खोज नेपालमा तपाईकी आफ्नै मित्र दिलको स्वागत छ। दर्शकबिन, आज भने म केही लकडाउनको फलोअप रिपोर्ट लिएर आएको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। दर्शकबिन, विश्वभर भएको कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि अत्याधिक रूपमा बढिरहेको छ। दर्शकबिन, पछिल्लो समयमा नेपालमा कोरोना भाइरसको सङ्क्रमण सयौँ रूपमा बढिरहेको छ। पछिल्लो समयमा नेपालमा कोभिड सङ्क्रमणको सङ्ख्या 2300 पुगेको छ भने तीमध्ये 278 जना पूर्ण रूपमा निको भएर घर फर्केका छन्। तीमध्ये 9 जना मानिसहरू भने मृत्युको मुखमा पुगिसकेका छन्। दर्शकबिन, लगातार कोरोना भाइरसको सङ्क्रमण अत्याधिक बढे लगत्तै नेपालमा अहिले आइसोलेसन तथा क्वारेन्टाइनको व्यवस्था गर्नको लागि निकै कठिन भइरहेको छ। यसै क्रममा कोरोना भाइरसकै कारण चैत्र 11 गतेदेखि गरिएको लकडाउन अलिकति खुकुलो भए पनि लकडाउन पूर्ण रूपले खोल्न नसकेको अवस्था छ। दर्शकबिन, पछिल्लो समयमा लकडाउन जेठको 32 गतेसम्म लम्बाइएको छ। दर्शकबिन, लगातार कोरोना सङ्क्रमणको सङ्ख्या सयौँ रूपमा भेटिएपछि सरकारलाई लकडाउन खोल्नको लागि निकै चुनौती भएको छ। लकडाउनकै कारणले देशमा विभिन्न समस्या परेका कारणले मन्त्री परिषद बैठकहरू लकडाउन खोल्नको लागि तीव्र गतिमा भइरहेको छ। दर्शकबिन, यसै गरी हाम्रो छिमेकी राष्ट्र भारतमा भने अहिले कोरोना सङ्क्रमणको सङ्ख्या अत्याधिक रूपमा बढिरहेको छ। भारतमा कोरोना सङ्क्रमणको सङ्ख्या 216,769 पुगेको छ भने तीमध्ये 6,088 जनाहरू मृत्युको मुखमा पुगिसकेका छन्। दर्शकबिन, कोरोना सङ्क्रमणको सङ्ख्या सयौँ रूपमा बढ्यो, सरकारलाई लकडाउन खोल्नको लागि निकै चुनौती।